यति बेला हामी व्यास नगरपालिका वार्ड नम्बर 12 को मतदान स्थलमा आएका छौँ मतदाता। यहाँको चाहिँ अवस्था कस्तो छ सर? अहिलेसम्म कतिजति मतदाताहरूले चाहिँ यो मत राखेको अवस्था छ र सुरक्षाको हातमा भन्नुपर्दा चाहिँ के कस्तो अवस्था रहेको छ? सुरुमा चाहिँ एक नम्बर, यहाँ दुईवटा छ होइन, एक नम्बरको बाटो त परिचयबाट रहेछ। मेरो नाम विनोद अधिकारी, म यो अमरज्योति मावि मतदान केन्द्रको को मतदान अधिकृत। यहाँ भन्नुपर्दा एकदम शान्त वातावरण रूपमा भइरहेको छ अहिलेसम्म। करिब करिब हाम्रो अहिलेसम्मको हाम्रो मतदानलाई हेर्दाखेरिमा क समूहमा चाहिँ 672 जना मतदाताहरू हुनुहुन्छ, अनि उहाँको चाहिँ अब खको 706 जना अहिलेसम्म साह्रै राम्रोसँग यहाँ मतदान भइरहेको छ। त्यस्तो कुनै बिहान त्यस्तो ढिलो त भयो होइन, ठ्याक्कै 7:15 भएको थियो कि 7:14 सुरु भएको। यो लगभग हाम्रो ब्याज बारेको टोटल चाहिँ पपुलेसनहरूले चाहिँ समय अवधिभित्र हालेर मत भ्याउनुहुन्छ, घन्टाको त धेरै ठुलो चाहिँ टाइम हुन्छ। भ्याउँछ भ्याउँछ, आनन्द छ भ्याउनुहुन्छ। समग्र भन्नुपर्दा यहाँको अवस्था एकदम स्टक कस्तो रह्यो? यहाँको अवस्था साह्रै ठिक छ अहिलेसम्म, त्यस्तो खास कुनै कुनै सुरक्षा एकदम ठिक हुनुहुन्छ उहाँहरू। मेरो तोपबहादुर कुमार, म देवघाट भिरकुटी माध्यमिक विद्यालयको प्रभाव, अहिले यहाँ चाहिँ अमरज्योति माध्यमिक विद्यालय मतदान केन्द्र खको मतदान अधिकृत। हामीले आज मङ्सिर 4 गते मतदान प्रक्रिया सुरु गर्दाखेरि बिहान 7:14 गएपछि हामीले मतदानको प्रक्रिया अगाडि बढायौँ र मतदान एकदम शान्तिपूर्ण, स्वच्छ र मर्यादित रूपमा सञ्चालन भएको छ। यस कार्यमा हाम्रो सुरक्षाकर्मीहरूले दिनुभएको योगदान असाध्यै अतुलनीय छ र साथसाथै हाम्रो मतदाताहरूमा पनि जुन एउटा उत्साह, एउटा अनुशासित रूपबाट लाइन बसेर मतदान क्रम दिने क्रम छ, त्यो असाध्यै सराहनीय देखिन्छ। अहिले 12:30 रेकर्डलाई हेर्दाखेरि हाम्रो पुरुष 118 र महिला 150 जना गरेर मत खसि, होइन खमा मात्रै, ख मात्रै, अमरज्योति माध्यमिक विद्यालयमा भएको ख केन्द्रमा चाहिँ 706 जना मतदाता मध्ये अहिले हाम्रो 12:30 चाहिँ मत खसेको चाहिँ महिलाहरूको चाहिँ 150 र पुरुषहरूको 118 खसिसकेको छ। अहिले अघि मैले बोलिरहेको हकमा त अहिले 10 मिनट अगाडि गएको छ, केही अझै बढी सङ्ख्या बढेको छ। त्यसैले हामीले सुरुवात केही 10-15 मिनट ढिलो गरे पनि हाम्रो मतदाता सङ्ख्याको आधारमा हामी 5 बजीसँग चाहिँ सबैले मत खसिसक्ने वातावरण सिर्जना गरेका छौँ। यसले मलाई लाग्छ अबका समयहरूमा पनि हाम्रो मत चाहिँ राम्रो रूपबाट चाहिँ खस्ने अपेक्षा गरिएको छ। अहिलेसम्म उहाँको र हाम्रो करिब उस्तै एक दुई फरकले मात्रै गइरहेको छ अहिलेसम्म, सेम हाम्रो एक दुई मत तलमाथि भइरहेको छ, त्यहाँभन्द फरक छैन। यो 1 र 2 भनेर चाहिँ कसरी? जस्तो मेरो खको चाहिँ 1 देखि 672 छ, त्यहाँभन्दा माथिको चाहिँ उहाँ ख मतदान। हामी चाहिँ श्री सिद्धेश्वरी माविमा आएका छौँ, यहाँ चाहिँ मत हाल्ने क्रम चाहिँ जारी रहेको छ, तपाईँले चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ। तर यहाँको सुरक्षाको अवस्था कस्तो छ भनेर चाहिँ हामी यहाँ खटिनुभएका प्रहरीसँग चाहिँ सोध्ने कोसिस गर्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। तपाईँ यहाँ आज चाहिँ कति बेलाबाट चाहिँ बिहानबाट चाहिँ यहाँ मत हाल्न सुरु भयो, यो सम्बन्धी पनि जानकारी पाउँछ? 7 बजे प्लान थियो होइन, 7 बजे नियमै छ, 7:20 ठ्याक्कै पहिलो मतदान खोज्छ होइन, उम्मेदवारले पहिलो उम्मेदवार हुनुहुन्छ हाम्रो स्वतन्त्र उम्मेदवार हजुर हरि सर, हरि गौतमी भन्ने हजुर, उहाँले पहिलो भोट खसाल्नु भयो। सुरक्षाको हकमा चाहिँ कस्तो छ? यहाँ लडाइँ झगडा हो अल्ला यताउतिहरू त्यस्तो भन्ने केही छ अहिलेसम्म? सर त्यस्तो केही झगडा परेको छैन। त्यसलाई हामी चाहिँ यहाँ लाइनलाई देखेका छौँ, यहाँ एकजना चाहिँ हामीले चाहिँ महिलाको लाइनमा पुरुषलाई देख्न पुग्यो। तपाईँको लाइन यो हो होइन, मम्मीको लागि को हुनुहुन्छ तपाईँको मम्मी? ए किन त तपाईँ उहाँको लागि बसिदिनु भयो? उहाँ त सक्नु हुँदैन किन? तपाईँले सक्नु हुँदैन किन? आँखा पनि देख्दिनँ, लेख्न पनि केही गर्न पनि सक्दिनँ।
त्यही भएर छोरालाई म त छोड्दिनँ, नाम दिन भनिदिनु किन, के छ उहाँको शारीरिक समस्या छ के छ, के भएको छ उहाँलाई, उहाँलाई के भएको छ हजुर थाहा छैन, भन्नै मिल्दैन, थाहा नै नभइकन फेरि कसरी चाहिँ सक्नुहुन्न भन्नुभएको थियो नि तपाईँहरूले मलाई, के भयो पहिलेदेखि नै अलिक बिराम बिरामी नै देखेको छु कि, हामी माथिल्लो काम हो तल्लो काम हो ए हजुर, नसक्ने नै देखेको थिएँ कि पहिला पनि, बिरामी नै हुनुहुन्छ कि, ए किन तपाईँले अहिलेसम्म भोट हाल्नु भएको छैन, भोट कार्ड छ, अनि तपाईँले आफ्नो भोट हाल्नु भयो सँगै हाल्ने हो, ए तपाईँले सक्दै सक्नुहुन्न त, देखिरहनु भएको छ त, देख्न त देखिरहनु भएको छ, चस्मा कति वर्ष लाग्यो, आज भ्याज नलाएको आँखा देखिन्न त्यति, कति वर्ष हुनुभयो हजुर, मेरो शुभ नाम सुभाष थापा मगर, हाल नेपाल ब्याङ्क लिमिटेड प्रबन्धकको रूपमा कार्यरत छु, यस शेश्वरी माविको केन्द्र कको केन्द्राध्यक्षको रूपमा मतदान अधिकृत रूपमा आज यहाँ कार्यरत छु, आज हामीसँग 1064 मतदाता सङ्ख्या यहाँ रहनु भएको छ, त्यसमध्ये एउटा केन्द्रमा 1064 गरेर जम्मा जम्मी 2200 हारिमा चाहिँ यहाँ केन्द्रमा हाम्रो मतदाताहरू छन्, मेरोमा 1064 छन्, करिब करिब अहिले अब 2 बज्दाको अवस्थामा हामीसँग 60% जति चाहिँ मतदान भइसकेको अवस्था छ हजुर, सङ्ख्याको आधारमा 1 बजेको सङ्ख्या हारिमा 403 छ, अहिले त अब 2 बजिसकेको छ है, 1 घन्टाको चाहिँ अब हामीले 2-2 घन्टामा हामीले अपडेट राख्छौँ, 1 घन्टा अगाडिको अपडेटमा चाहिँ 403 छ सर, सुरक्षा अहिले बिहानदेखि नै शान्त नै छ, आजको चुनाव चाहिँ अब अहिलेसम्म केही घटनाहरू घटेका छैनन्, कुनै तनाव टेन्सनका स्थितिहरू केही पनि छैन, अहिलेसम्म एकदम स्मुथली नै गइरहेछ, अभिभावकले सक्दैन भनेर चाहिँ अनि युवाहरू चाहिँ गएर हालिदिने भन्ने कुराहरू सुन्नमा आएको छ, सक्दा अभिभावकले सक्दा सक्दै पनि आया देख्दिन भन्न मगाउने गराएर हो, यसरी चाहिँ छोराछोरीहरूले हाल्दैछ, सक्ने हुँदा हुँदै पनि उनीहरूको चाहिँ मत अधिकार खोसिएछ भन्ने कुराहरू, अब यसमा चाहिँ के भन्छु भन्दा हामीले अस्ति सर्वदलीय बैठक राखेका थियौँ, सर्वदलीय बैठकमा चाहिँ हामीले के एउटा सहमति गरिसकेका छौँ भन्दा परिवारका सदस्य एका गरी परिवारका सदस्यले आफ्नो सम्पूर्ण परिवारलाई लान पाउने व्यवस्था है, त्यस पछाडि अन्य व्यक्तिले एकजनाले एक पटकमै एउटा मात्र, तैपनि जो व्यक्तिले भोट खसाल्नुहुन्छ उहाँको तपाईँको पर्मिसनले मात्र उहाँ जान पाउनुहुन्छ, एकचोटिमा एकजना मात्र, त्यो चाहिँ हाम्रा पर्यवेक्षकहरू त्यहाँ हुनुहुन्छ अथवा दलका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले स्पष्ट रूपमा हेरिराख्नु भएको छ, अहिलेसम्म त्यहाँ उहाँबाट चाहिँ कुनै कम्प्लेनहरू आएको छैन होइन, एकजनाले एकचोटिमा एकपटक एकजनालाई मात्र लान पाउने व्यवस्था हामीले गरेका छौँ र एका हस् थ्याङ्क यू भेरी मच सर।